क्लब अफ चितवनको नेतृत्वमा सञ्चालित यस रोटरी कर्णालय तथा थाहा सदावरको कार्यक्रम र भरतपुर महानगरपालिकाको प्राविधिक सहयोगमा विगत पुष महिनादेखिबाट सञ्चालित नियमित स्वास्थ्य सेवा केन्द्रको आज समुद्घाटन कार्यक्रम रहेको छ। यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म उत्तमलाल चुके, सचिव रोटरी कर्णालय। म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आसन ग्रहणको कार्यक्रम म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको भूमिका निर्वाह गरिदिनुको लागि यस रोटरी कर्णालयका अध्यक्ष रोटेरियन चन्द्रमान श्रेष्ठजीलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। र फुलको गुच्छा र खादालाई सहयोग गरिदिनु हुन हाम्रा कोषाध्यक्षज्यू र विष्णुजीलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर एकका अध्यक्ष श्री जयराम श्रेष्ठजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोटेरियन महेन्द्रलाल प्रधानजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, आएपछि आसन ग्रहण गरौँला। त्यस्तै गरी रोटेरी क्लब चितवनका अध्यक्ष उहाँ आज विशेष कारणले गर्दा यहाँ कार्यक्रममा उपस्थित हुन सक्नु भएन र रोटरी क्लब चितवनका निर्वाचित अध्यक्ष रोशन पियाजीलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला जनस्वास्थ्य चितवन शाखा प्रमुख श्री दीपक सुवेदीजीलाई पनि आसन ग्रहण गरिदिनु यसरी दीपक तिवारीजी कर्णालय तथा थाहा सदावतका अध्यक्ष एवं आरआई डिस्ट्रिक्ट 329 जोन 23 एसिस्टेन्ट गभर्नर रोटरी क्लबका पूर्व अध्यक्ष रोटेरियन चन्द्रमान श्रेष्ठजीलाई म अनुरोध गर्न चाहन्छु। यो रोटरी कर्णालय 2057 सालमा स्थापना भएर चाहिँ आज चाहिँ 2076 सालमा 19 वर्षको अवधिमा यो चाहिँ 19 वर्ष अहिले चाहिँ लागिसकेको छ अनि 19 वर्ष हामी चाहिँ गइरहेका छौँ र यो सुरुमा काठमाडौँ मिड टाउन रोटरी क्लब र चितवन रोटरी क्लबको संयुक्त प्रयासमा यो स्थापना भएको थियो। अहिले आएर विभिन्न देशको परिस्थिति विषम परिस्थितिको कारणले गर्दाखेरि काठमाडौँदेखि यहाँसम्म उहाँहरूले आउन अनुकूल नमिलेको कारणले यो अभिभावक चितवन रोटरी क्लबको मा आइलाग्यो र चितवन रोटरी क्लबले आफ्ना भातृ सङ्गठन चितवन स्पाउस क्लब चितवन रोटरी क्लब भएर यो अहिले सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो चितवन यो सबै तिनटै क्लबहरूको सदस्यहरू यहाँका साधारण सदस्य हुनुहुन्छ र यसरी चाहिँ हामीले यो रोटरी यसरी यो तिनटा क्लब मिलेर अहिलेसम्म सञ्चालन गर्दै आइरहेका छौँ। यो स्थापना कालमा काठमाडौँका गोपालराज भण्डारी र गोविन्द दास श्रेष्ठज्यू र हाम्रो चितवन रोटरी क्लबका संस्थापक अध्यक्ष महेन्द्रलाल प्रधानजीको ठुलो सहयोग योगदान आर्थिक सहयोग र अन्य सहयोगहरूको उहाँहरूको आर्थिक योगदान छ। त्यस्तै गरेर सम्पूर्ण रोटरीहरूको पनि यहाँ चाहिँ ठुलो योगदान छ। सबैको नाम यहाँ मैले भनिरहन सकिनँ अहिले समयको अभावले गर्दाखेरि। सबै यहाँ वृद्ध आमा बुवाहरू यहाँ जति पनि देवघाटमा छन् र यो चाहिँ महत्त्वपूर्ण तीर्थस्थल भएको हुनाले सबै आफ्नो अन्तिम समय देवघाटमा यो पवित्र स्थलमा बिताउन चाहन्छन् र सबैलाई यो चाहिँ अनुकूल चाहिँ वातावरण हुन सक्दैन कसैको आर्थिक स्थिति गर्दाखेरि र कोही चाहिँ घरमा बस्न नसकेर घरमा अपमानित भएर चाहिँ बेसाराको अनुभव गरिरहेका हुन्छन्
कोही एकल महिला भएर बेसाराको अनुभव गरिरहेका हुन्छन्। त्यो सबै चिज सबैको कोही कोहीको सबै चिज भएर पनि सबै नाता गोता सबै चिज भएर पनि देश आफ्नो जीवनको अन्तिम इच्छा चाहिँ देवघाटमा गएर अन्तिम समय बिताउन चाहन्छन्। यी सबैहरूको समस्या हेरेर यो चितवन रोटरी क्लबले यहाँ चाहिँ देवघाटमा एउटा वृद्धाश्रम स्थापना गर्न पायो भने सम्पूर्ण त्यस्ता असहाय वृद्ध बाबाआमाहरूलाई एउटा सहारा हुन्थ्यो भन्ने उद्देश्यले यो चाहिँ चितवन रोटरी क्लबले यो चितवन रोटरी करुणाले वृद्धाश्रम तथा थाहा सदा व्रत भन्ने यो चाहिँ स्थापना गरेको हो। यो थाहा सदा व्रत स्थापना यो चाहिँ रोटरी करुणाले स्थापना गर्ने सिलसिलामा 10 वर्षपछि थाहा सदा व्रत स्थापना भएको हो। 10 वर्ष स्थापना गर्ने कारण चाहिँ सम्पूर्ण अब हाम्रो 40 जनाको हाम्रो यो क्षमता वृद्धाश्रमको चाहिँ क्षमता 40 जनाको मात्रै रहन्छ र अरू धेरै यस्ता वृद्ध बाबाआमाहरू जो यहाँ चाहिँ देवघाटा आएर चाहिँ अन्तिम आफ्नो जीवन बिताउन चाहन्छ उहाँ सबैलाई अटाउन सक्ने स्थिति थिएन। त्यस कारणले उहाँहरू कोही चाहिँ चौतारामा कोही चाहिँ धर्मशालामा कोही कोठा भाडामा लिएर यस्तै यत्र तत्र चाहिँ त्यत्तिकै बेसारा जस्तो भएर बसिरहनु भएको थियो। सहयोग चाहिँ पाएर हामीले चाहिँ यो सजिलोसँग सञ्चालन गर्दै आइरहेका छौँ। जे होस् यस वृद्धाश्रममा हामीले चाहिँ बिरामी भएको बखतमा बिरामी भएका बुवा आमाहरूलाई औषधि उपचार गर्नलाई हामीले ठुलो समस्या थियो। हाम्रो चाहिँ यो औषधि व्यवस्थापन समितिका संयोजक डक्टर शशिजङ पाण्डे हुनुहुन्छ। उहाँको सल्लाह र सहयोगले चाहिँ हामीले हरेक हस्पिटलमा उहाँसँग चेकचाक गराएर उहाँको निर्देशनअनुसार हामीले बुढा आमा बुवाहरूलाई चाहिँ भरपूर हस्पिटलमा उपचार गर्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेको थियौँ। हामीले चाहिँ हाम्रो स्टाफहरूको कमीले गर्दाखेरि सबै वृद्ध बुवाआमाहरूलाई हस्पिटलमा राखेर भर्ना गरेर त्यहाँ चाहिँ सेवा दिएर बस्न हामीलाई साह्रै गाह्रो र अप्ठ्यारो परिरहेको अवस्थामा एउटा सानो हस्पिटल यहीँ स्थापना गर्न पायो भने हाम्रो बुवाआमाहरू र स्थानीय बासिन्दाहरूलाई धेरै राहत मिल्ने थियो भन्ने उद्देश्यले हामीले हस्पिटल खोल्नको लागि महानगरपालिकासम्म जग्गा उपलब्ध गराउनलाई चाहिँ हामीहरू गरिराखेका छौँ। यो हिजो मात्रै अस्ति मात्रै वडा नम्बर नगर महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष जयराम भैरवज्यूको अध्यक्षतामा हामीले एउटा मिटिङ बस्यौँ र यहाँको चाहिँ स्थानीय व्यक्तिहरूको मिटिङमा चाहिँ उहाँहरूको चाहिँ सकारात्मक सन्देश हामीलाई प्राप्त भएको छ। केही शर्तहरू उहाँले राख्नुभएको छ, त्यो शर्त पुरा गर्न रोटरी क्लब चाहिँ हाम्रो यो चाहिँ व्यवस्थापन समिति चाहिँ सकारात्मक छ। हामीले एउटा मिटिङ बसेर त्यसमा छलफल गरेर हामी निर्णय गर्नेछौँ। मिति 2075/9/23 गतेदेखिबाट हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनौपचारिक रूपमा यसलाई हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आजको मितिसम्म त्यहाँ हामीले झन्डै 3,281 जनालाई हामीले सेवा उपलब्ध गराइसकेका छौँ, जसमध्ये महिला 1,790, पुरुष 1,491 रहेको छ र त्यहाँ हाम्रा दुईजना भाइ र बहिनीहरू हुनुहुन्छ, यमुना तिमिल सिन्हा र रूपा दराई। उहाँहरूले यो कार्यक्रम उहाँहरूले बिहान 10 बजेदेखिबाट साँझ 5 बजेसम्म सेवा उपलब्ध गराउँदै आइरहेको म जानकारी गराउन चाहन्छु। अब उक्त नियमित स्वास्थ्य सेवा केन्द्रको समुद्घाटन गरिदिनु हुनुको लागि भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाजुलाई रिबन काटेर समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र दाता का
का इन्चार्ज जुला पनि म यथास्थानमा आसन गर्न गर्दिन र म अनुरोध गर्न चाहन्छु। अब शुभकामना मन्तव्यको पालो छ। सर्वप्रथम रोटरी क्लब अफ चितवनका निर्वाचित अध्यक्ष रोशन पियाजुलाई आफ्नो शुभकामना मन्तव्य राखिनु म अनुरोध गर्न चाहन्छु। सम्मा बस्ने प्लस बाहिरको देवघाट वरिपरिका वृद्धहरूलाई हामीले सेवा दिन्थ्यौँ। त्यतिखेर मलाई याद छ डाक्टर शशिजङ पाण्डे आउनुहुन्थ्यो, त्यसरी डाक्टर भोलाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 15-15 दिनमा आएर यहाँका बिरामीहरूलाई उपचार गर्थ्यौँ र हामी भर्खर यङस्टर्स हुँदाखेरि त्यो औषधि ठाउँ ठाउँमा गएर औषधिहरू हामी मागेर लिएर आएर स्पन्सर गर्न लगाएर औषधि बाँड्नु पाउँदा हामीलाई बहुत खुसीको क्षण महसुस हुन्थ्यो। र आज हेर्दा हेर्दै यो ठाउँमा एउटा राम्रो बिल्डिङ खडा भइसकेको छ र यसमा हाम्रो रोटरियन दाजु विश्वबन्धु तथा अनिला भाउजू अनिला दिदीले स्पोन्सर गर्नुभएको छ। त्यस्तै भरतपुर नगरपालिकाबाट दुईजना दक्ष जनशक्ति हामीलाई प्रोभाइड गर्नुभएको छ र यसरी हामीलाई ओभरअल हाम्रो जुन पहिलाको हाम्रो सपना थियो त्यसलाई अलिकति हाम्रो वृद्ध बुवा आमाहरूलाई सहयोग गर्न यहाँको बासिन्दाहरूलाई सहयोग गर्नलाई हामीले जुन हिसाबले हामीलाई अलिक सजिलो महसुस भएको छ र पक्कै पनि यहाँका बस्नु देवघाट वरिपरि क्षेत्रमा बस्नुहुने सम्पूर्ण महानुभावहरू उहाँहरूलाई बिरामी पर्दा अथवा गाह्रो पर्दाखेरि आएर देखाउनु ठाउँ भएको छ र बजारबाट धेरै टाढा नरहे पनि नजिकै भए पनि आफ्नो ठाउँमा स्वास्थ्य शिविर उपचार गर्न सहयोग भइरहेको मैले महसुस गरेको छु। ओभरअल त्यतिखेर अर्को मैले सम्झिनुपर्ने एकजना सिनियर अयव हुनुहुन्थ्यो हरि बहादुर बस्नेतजी। उहाँ पनि आफ्टर मेबी 10-12 वर्षपछि उहाँ 5-6 वर्षसम्म कन्टिन्यू 15-15 दिनमा आएर उहाँ आएर हेल्थ क्याम्पमा उहाँ हामीलाई उहाँले सहयोग गरिरहनु हुन्थ्यो। र अब म एज अ रोटरी एज अ प्रेसिडेन्ट नभएको हुँदा रोटरी प्रेसिडेन्टको हैसियतले हामी रोटरी क्लबबाट भएको सानोतिनो कार्यक्रमहरूबारे पनि यहाँ जानकारी गराउन चाहन्छौँ। जस्तै रोटरी हामीले वृद्धाश्रममा अहिले हाम्रो यहाँ 32 जना वृद्ध बुवा आमाहरूलाई हामीले यहाँ सेवा दिएर आएका छौँ। उहाँलाई हामीले यहाँ राखेका छौँ वृद्धजन 32 जनालाई। त्यस्तै साइडमा हाम्रो थाहा सदाव्रत भोजनालय छ जहाँ चाहिँ हामीले दैनिक 120 जनालाई बिहान र 120 जना व्यक्तित्वहरूलाई बेलुका भोजन निःशुल्क भोजन गराउँछौँ। त्यस्तै हामीले स्पाइनल इन्जुरी रिहाब सेन्टर 25 बेडको भरतपुर महानगरपालिकाको मेयर रेणुज्यूबाट हामीलाई 1 बिघा जग्गा उपलब्ध भएको थियो नगर वनमा। हामी त्यो उदय कुमार पियाज्यूबाट हामीलाई 3 करोड रुपियाँ सहयोग भएको छ रोटरी क्लब चितवनलाई। र यो 5 वटा रोटरी क्लब मिलेर हामीले यो टिआर पदको लगतै हामीले कन्स्ट्रक्सन काम हामी सुरु गर्ने जानकारी पनि म गराउन चाहन्छु यहाँलाई। त्यस्तै चमेली देवी स्कुलमा हामीले भोकेसनल ट्रेनिङ प्रोग्राम सञ्चालन गर्दैछौँ। त्यहाँ चाहिँ प्लम्बिङ इलेक्ट्रिसियन कार्पेन्टरहरूलाई हामीले जो स्कुल पढ्न नसक्नु भएको छ जो बेरोजगार हुनुहुन्छ उहाँलाई हामीले ट्रेनिङ दिएर उहाँलाई आफ्नो सिप दक्ष सिपमा लगाएर उहाँलाई आफ्नो खाने बाटो आर्जन गर्ने हामीले जीविका चलाउने हामी साधन सहयोग गर्दैछौँ। त्यस्तै अब एउटा अर्को चाहिँ हामीले बन्दीपुर रोटरी स्ट्रिट ल्याम्प भनेर बन्दीपुरमा 13 वटा बत्तीहरू जडान गरेका छौँ। त्यो चाहिँ हामीले बन्दीपुरको टुरिज्मको डेभलपमेन्टको लागि र बन्दीपुरको पुरानो भौतिक जुन पुरानो मोडल छ त्यसलाई मिल्ने गरी हामीले इन्डियाबाट बत्ती लिएर आएर त्यो हामीले रोटरी क्लबले जडान गरेका छौँ। र अन्त्यमा यति ठुलो विशाल उपस्थितिमा आज हाम्रो हेल्थ क्याम्प जुन उद्घाटन गर्न पाएका छौँ त्यसमा हामी गौरवान्वित भएका छौँ। रोटरी क्लबले आउने दिनहरूमा यसमा भरपूर योगदान गर्नेछ भन्ने म विश्वास लिँदैछु। तर किन यो वृद्धाश्रम स्थापना भयो भन्ने कुरामा म यहाँलाई सानो छुन मात्रै चाहन्छु। देवघाट चाहिँ यहाँले सबैलाई थाहा छँदैछ कल्पवासीहरूको लागि एकदम आकर्षित ठाउँ थियो। जो पनि अब आफ्नो अन्तिम दिनहरू कहाँ बस्ने भन्दा देवघाट आएर बस्ने शान्त थियो ठाउँ र सङ्गम धार्मिक साह्रै धार्मिक महत्त्व भएको ठाउँ। तर हामीले 20 वर्ष अगाडि पनि यहाँ आएर हेर्दा के पायौँ भनेदेखि ती बुढा आमाबाहरू जो कल्पवास भएर आए सानो अँध्यारो कोठामा अब बिरामी हुँदा खाना पकाइदिने मान्छे पनि छैन, बिरामी हुँदा अलिकता हेरचाह गर्ने मान्छे पनि छैन र कतिपय त हेरचाह नभएको कारणले पनि त्यतिको आयु छोटिएर गएको हामीले पायौँ। र रोटरी चितवन रोटरी क्लबलाई लाग्यो कि यसमा हामीले केही सुधार गर्न सक्छौँ भनेर र त्यही सुधार गर्ने सोचको क्रममै यो वृद्धाश्रम स्थापना भएको।
हामीले यस्तो एउटा वृद्धाश्रम स्थापना गरौँ जुन चाहिँ यो स्थानको लागि मात्रै होइन नेपालको लागि नै नमुना बनोस्, जहाँ राम्रो आवास व्यवस्था होस्, जहाँ सन्तुलित खानपान होस्, जहाँ दिनभरिको कार्यक्रमहरू मिनिङफुल होस् र जहाँ वृद्ध विद्याहरूले आवश्यक पर्ने बित्तिकै स्वास्थ्य सेवा पाओस् भनेर, यो हाम्रो सपना थियो। अब ती सपनाका कुराहरूमध्ये केही कुराहरू हामीले पुर्यायौँ होला, केही कुराहरू अधुरै छन् होला, तर आजको दिन मलाई लाग्छ बडो महत्त्वको दिन छ। किनभने स्वास्थ्यको कुरा लिएर हामी जतिसुकै मेहनत गरे पनि हामीले खोजेको जस्तो स्वास्थ्य केयर ती वृद्ध विद्या आमाबाहरूलाई दिन सकेका छैनौँ। त्यो मैले महसुस गराएको थिएँ, मलाई लाग्छ आजको अध्यक्षले पनि अहिलेका वर्तमान अध्यक्षले महसुस गर्नुहुन्छ। र जुन हामी अब एउटा स्वास्थ्य केन्द्र उद्घाटन गर्दैछौँ र छिटै नै हामीले एउटा सानो अस्पताल भनौँ न को रूपमा यहाँका वृद्ध विद्या समेत बाहिरका स्थानीयहरूलाई सेवा दिने जुन हाम्रो लक्ष्य छ, मलाई लाग्छ त्यो स्थापना भएपछि हामीलाई यी 20 वर्ष अगाडिका सपनाहरूमध्ये धेरै कुराहरू पुरा हुनेछन्। र यसमा म नगरपालिकाका मेयरज्यू तत्कालीन मेयरज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि हामीलाई एउटा नर्सिङ स्टाफ त्यतिखेरको मेयरज्यूले पनि हामीलाई उपलब्ध गराइदिनु भएको थियो, केही वर्ष त्यसको स्यालेरी दिइराख्नु भएको थियो। फेरि नगरपालिकामा व्यक्तिहरू चेन्ज हुँदै जाँदा त्यसमा निरन्तरता हुन सकेन र त्यही चिज आज आएर जुन फेरि निरन्तरता हामीले पाउन खोजिरहेका छौँ, त्यसको लागि संस्थाको तर्फबाट म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ जुन हामीले एउटा नमुना वृद्धाश्रम, यहाँलाई याद होस् हामीले वृद्धाश्रम स्थापना गरेपछि एनआरएनको वृद्धाश्रम पनि आयो माथि, अनि जुन सरकारी वृद्धाश्रम थियो देवघाटको त्यो साह्रै दयनीय अवस्थामा थियो, साह्रै नै है, घर पनि बर्बाद थियो, खानेकुरा पनि बर्बाद थियो, कर्मचारीहरू पनि त्यस्तै थिए, त्यसमा पनि धेरै सुधार हुन गयो। मलाई लाग्छ हाम्रो वृद्धाश्रमको स्थापनाले यी दुईवटा वृद्धाश्रमलाई मलाई लाग्छ स्थापना हुन धेरै एउटा सहयोग पुग्यो जस्तो लाग्छ मलाई। र आजको यो महत्त्वपूर्ण दिनमा स्वास्थ्य केन्द्रको उद्घाटन भयो र भोलि जुन हामीले सपना लिएका छौँ त्यो सपना साकार नै हुनेछ भन्ने मैले आशा लिएको छु। चक्र वा गति अब यसपछि के गर्ने भन्ने बारे अगाडि हेर्छ होला, मैले त्यो चक्रलाई सम्झिन्छु। र दोस्रो प्रसङ्ग यो थाहा सदावर्त र थाहा दर्शन स्थापना गर्ने रूपचन्द्र विष्टलाई सम्झिन्छु। कुनै पनि काम गर्दा तिमीले थाहा पाएर गर भन्न खोजेको हो जस्तो मलाई लाग्छ। बिना थाहा बिना मेसो केही पनि नगर, पहिला तिमी को हौ आफूलाई थाहा पाऊ, तिमी के गर्दैछौ थाहा पाऊ, तिमी कहाँ छौ यो कुरा पनि थाहा पाऊ, तिमीले आज गरेका कामले भोलि के हुन्छ भन्ने कुरा पनि थाहा पाऊ, ए भन्न खोजे होला जस्तो लाग्छ मलाई। मैले सर्वप्रथम त आदरणीय मेयर साहब यहाँ आउनु भएको छ, विकास कसरी तीव्र रूपमा अगाडि बढ्ने भन्ने सम्बन्धमा चितवन देशभरिको चर्चामा छ। चितवनले विकासको गति एउटा दौडको रूपमा अगाडि बढ्ला लेला भन्ने सबैले आशा अपेक्षा पनि राखेका छन्। कतिपय कुरा मेसो पाइएला नपाइएला तर त्यो स्पिडमा दौडिरहेको पनि छ, त्यो राम्रो पक्ष हो। मैले अब सङ्केत गर्न र मैले इङ्गित गर्न खोजेको देवघाट धाम र यहाँको हजारौँ होइन 10,000 वर्ष पुरानो इतिहास, संस्कृति, हाम्रो धर्म, हाम्रा पूर्वजहरूको ज्ञान गुणको केन्द्र, यसको सम्बन्ध देवघाटसँग छ। हामीले जो सबै थाहा पाएका छैनौँ र हाम्रो नजरले देखेभन्दा बढी ज्यादै प्रसन्न हुने यहाँ आएर यो कुनै पानी नदेखेर यहाँ अमृत देख्ने यस्ता सयौँ होइन हजारौँ होइन लाखौँ भक्तजनहरू यहाँ आउँछन् जसलाई निम्तो बिना कुनै सूचना बिना कुनै विज्ञापन बिना पानीमा आएर चोपल लिएर आनन्दको अनुभव गर्दछन्। नजाने त्यो के हुन्छ बाहिरी आँखाले देख्दैन, त्यो देवघाटको गरिमा र विशेषता थियो छ र रहनेछ। विगतमा यहाँ आउनेहरू धेरैजसोले थाहा पाउँथे भन्ने मलाई लाग्छ, किनभने उनीहरू विशुद्ध धार्मिक भावनाले आएका थिए। आजको समय मिश्रित परिस्थितिको छ, मैले यथार्थ बोल्नुपर्छ, देवघाट गएर धर्म कमाउने भन्ने चिन्तनबाट आउने पनि छन् र देवघाट व्यावसायिक रूपमा काम गरौँ भन्ने पनि छ, देवघाट मौज मस्तीका लागि आउँ भन्ने पनि छ। यो मिश्रित परिवेशमा हामीले अब सावधान भएर थाहा पाएर भोलिको देवघाट कस्तो बनाउने, हाम्रा आजका साना वा ठुला कामले भोलिको देवघाटलाई कता लैजाने भन्ने कुरामा ठुलो प्रभाव पर्ने भएको हुनाले यस विषयमा संवेदनशील भएर काम कुरो अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। यो मैले सङ्केतको कुरा गरेँ,
अब मोही माग्ने ढुङ्ग्रो नलुकाउने भने जस्तै सिधै कुरा गरौँ। केही दिन अगाडि यो कालीगण्डकी डाइभर्सनको प्रसङ्ग आयो, म थोरै बाहिर जान चाहन्छु, एक मिनटका लागि मात्रै लामो गर्दिनँ। कालीगण्डकी डाइभर्सन हुँदा विकास होला, पानी कतै जाला वा कसैको स्वार्थ छैन हामी जान्दैनौँ, तर कालीगण्डकीसँग आस्था जोडिएको देवघाट चाहिँ अप्ठ्यारोमा पर्ने भयो। शालिग्रामको चिन्तन, शालिग्रामको सभ्यता अब यहाँ नछोइने भयो भनेर देश विदेशमा यो सरकारवालाहरूको चिन्ता र चासो आयो पहिला त कालीगण्डकीको किनारमा बस्नेहरूको। तर यो कुरो जब चर्चा मात्रै उठ्यो, यहाँ होइन विश्वभरका मानिसहरूले देवघाटबारे चासो राखे, हाम्रो सम्पत्ति त त्यति महत्त्वपूर्ण पो रहेछ भन्ने हामीलाई पनि अचम्म लाग्यो र कालीगण्डकी डाइभर्सन हुनु हुँदैन भनेर हामीले प्रस्ताव राख्यौँ। सुधार गर्नुपर्ने कार्यक्रममा चाहिँ हामी सोध्छौँ यो विषयमा, यहाँले धेरै गम्भीर विषय उठाइदिनु भएको छ, यो अरू स्थानीय व्यक्तिहरू नै यो विषयमा चर्चा आएको थियो, यसलाई हामी मनन गरेर आगामी दिनहरूमा केही परिवर्तन ल्याउने प्रयास चाहिँ हामी गर्नेछौँ। र अर्को यो गौशालाको कुरामा, गौशालामा जुन हामीले हस्पिटल बनाउने सोच छ, यो गौशालालाई पुनर्स्थापन नगरेसम्म चाहिँ रोटरी क्लब अफ चितवनले त्यो ठाउँमा चाहिँ हस्पिटल कुनै पनि हालतमा बनाउने छैन, हामी यो प्रतिबद्धता चाहिँ जाहेर गर्नेछौँ हामीले। र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु, हाम्रो शुभकामना मन्तव्यकै क्रममा यस भरतपुर महानगरपालिका वार्ड नम्बर एकका अध्यक्ष श्री जयराम श्रेष्ठजीलाई आफ्नो शुभकामना राखिदिनु मन गर्न चाहन्छु। यो रोटरी कर्णालयले जुन चाहिँ यो कार्यक्रम सञ्चालन गरेको छ, यो हाम्रा वृद्ध वृद्धा बा आमाहरू जो असहाय हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, जो आर्थिक स्थिति अथवा पारिवारिक दृष्टिकोणले कमजोर हुनुहुन्छ, उहाँहरूलाई एउटा सेवाभावले जुन गर्नु पुण्य काम गर्नुभएको छ, यसको लागि उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँहरूले यो कार्यक्रम गर्दा गर्दै यो करुणालयको यो वृद्ध बुवा आमालाई जुन सेवा गर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सँगसँगै स्वास्थ्यको पनि काम गर्नुपर्छ भनेर एउटा स्वास्थ्य केन्द्र खोल्नु भएको छ र आज त्यसको नियमित एउटा उद्घाटन गर्न गइरहेको छ। र यसको लगत्तै उहाँहरूले धेरै मलाई करिब करिब 7 महिना जति भयो यो गौशाला चाहिँ अलिकति अव्यवस्थित छ, त्यो जग्गा पायो भने यसरी डाटा छ, त्यहाँ चाहिँ हस्पिटल सानो एउटा 5-7-10 बेडको हामी हस्पिटल बनाउँछौँ भनेर भनिरहनु भएको, मेरो स्वास्थ्यको कारणले म बाहिर गएँ ढिलो भएर, अहिले 2 मिटिङ हालसालै बसेँ र पहिलो मिटिङ बस्दाखेरि अलिकता यहाँको सबै जम्मा नभएको हो कि, अलिक सरसल्लाह नपुगेको हो कि भन्ने मन चाहे, फेरि हिजो एउटा हामीले वृहत रूपमा बोलाउनु पहिला पनि बोलाएको, पहिला पत्र नलिकन बोलाएको थिएँ, पत्र आएन भनेर चाहिँ साथीहरूले गुनासो गर्नुभयो, हिजो पत्रै काटेर करिब करिब 50 जनालाई पत्र काटेको थिएँ र करिब करिब 35-38 जना र सबै संस्थागत रूपमा अधिकांश संस्थाहरू जम्मा भएको थियो र पूर्वक्ता साथीले धेरै कुरा भनिसक्नु भयो, म त्यो कुरा लामो गर्न चाहन्न। जे होस् त्यो हस्पिटल बनाउने कुरामा हामी सबै सकारात्मक छौँ, तर यो गौशालालाई पुनर्स्थापना गरेपछि मात्रै, भर्खर हाम्रा उद्घोषकजीले पनि भन्नुभयो उत्तम चुकेले, जबसम्म त्यो गौशालाको अहिले भएको भन्दा अझ स्तरीय रूपमा व्यवस्थित गरिदिनु तबसम्म त्यो काम चाहिँ अगाडि नबढाउने भन्ने कुरामा हामी सहमत छौँ र त्यो स्तरीय भयो भने सम्पूर्ण हामी त्यहाँ एक भएर बनाउने कुरामा हामी सहमत छौँ र हिजो एउटा त्यो सिलसिलामा एउटा मेरै अध्यक्षतामा एउटा समिति बनाएको छ, देउघाट क्षेत्र विकासको हुनुहुन्छ, यो हाम्रो वन हुनुहुन्छ, सतञ्जली वनको अध्यक्ष हुनुहुन्छ, त्यसपछि यहाँका सङ्घ संस्थाहरू, गुरु मठ मन्दिरका गुरुहरूको पनि समिति 9 जनाको एउटा समिति बनाएको छ। अब म 1 हप्ता बाहिर जाँदैछु मेरो औषधि उपचारको लागि, त्यसपछि अनुसार त्यो बैठक राखेर यसलाई छिटो छरिटो गर्ने कुरामा हामी अघि बढ्नेछौँ। र जुन गौशाला बनाउने कुरा छ, गौशाला बनाउने कुरामा मैले रोटरी क्लबका साथीहरूलाई भनेको छु, केही चिज पाउनुको लागि केही चिज गुमाउनै पर्छ। यस रोटरी कर्णालयका कोषाध्यक्ष रोटरी लेखराज मन्त हरि, भरतपुर महानगरपालिका 12 मुनाल चोक चितवन, यस रोटरी कर्णालय तथा थार सलावत देवघाट चितवनको भौतिक निर्माण छानो तथा भान्साघरको तारबन्धन गरी असहाय वृद्ध वृद्धहरूको सेवामा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदान सदा सर्वदा उदाहरणीय र अनुकरणीय रहनेछ। तपाईँको उदार मन तथा
पन्त परिवारको सेवा भावनाको उच्च कदर गर्दै तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँहरूको मनकारी कार्यले भगवान सधैँ प्रसन्न रहनु शुभकामना भनेर हामी राख्छौँ। यसमा प्रमुख अतिथि रेणु दालजीको हस्ताक्षर रहेको छ र हामी अध्यक्ष सचिव र रोटरी क्लब अफ चितवनका अध्यक्षको हस्ताक्षर रहेको छ। रोटरी विश्वभर मैले यहाँ दोहोऱ्याउन चाहन्न। त्यस्तै गरी श्री कमला श्रेष्ठजीले यो तल अहिले हाम्रो भान्साघरलाई, त्यस्तै गरी नारायणी घर जग्गा तथा व्यवसाय सङ्घका अध्यक्ष बाबुराम अधिकारीजीबाट पनि धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाजुलाई एउटा मायाको चिन्हो एउटा दिने कार्यक्रम रहेको छ र यो मायाको चिन्हो वितरण गरिदिनुको लागि हाम्रो जापानिज गेस्टलाई म अनुरोध गर्न चाहन्छु। प्लिज ह्यान्ड ओभर यो गिफ्ट टु आवर मेयर। थ्याङ्क्स अ लट रोटरी फ्रेन्ड्स। समुद्घाटन मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सहभागी मित्रहरू, आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र धेरै विषयवस्तुहरू आइ पनि सकेको छ, खास गरेर रोटरी क्लबले असाध्यै सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै सामाजिक कार्यमा एउटा सेवाभावका साथ समग्र क्षेत्रमा जसरी एउटा उल्लेखनीय नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइराखेको छ, त्यसका लागि म भरतपुर महानगरपालिकाको तर्फबाट सम्पूर्ण रोटरी क्लबका उपस्थित, अब यहाँ रोटरी क्लब चितवन छ, भरतपुर छ, नारायणगढ छ, रत्नगर छ, थुप्रै रोटरियन साथीहरू हुनुहुन्छ, एकमुष्ट सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी नै सरकार एक्लैले मात्रै गरेर सम्भव छैन, सामाजिक एउटा उत्तरदायित्व वहन प्रत्येक व्यक्ति र सङ्घ संस्थाहरूले पनि गर्न जरुरी छ, जुन एउटा एकदमै सक्रियताका साथ र उत्साहजनक ढङ्गले आफ्नो एउटा सामाजिक उत्तरदायित्व वहन गरेर रोटरी क्लबले जसरी गरेको छ त्योप्रति म फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज यो नियमित स्वास्थ्य चौकी स्वास्थ्य सेवा केन्द्र उद्घाटन हामी यहाँ गरिराखेका छौँ। हुन त यो सेवा प्रवाह आजभन्दा आठ नौ महिनादेखि नै सेवा प्रवाह भइराखेको छ, हामीले औपचारिक उद्घाटन गर्न पाइराखेका थिएनौँ र विगत पुष महिनादेखि यहाँ यो खालको सेवा प्रवाह भइराखेकै थियो। बिचमा अरू कामको सिलसिलामा आउँदाखेरि मैले पनि यहाँ एउटा स्थलगत अवलोकन, यो सेवा केन्द्रमा स्थलगत अवलोकन गरेको थिएँ। यहाँ हाम्रा रोटरी करुणालयका साथीहरूले यहाँ मलाई स्थलगत अवलोकनका लागि उहाँहरूले यहाँसम्म पुर्याउनु भएको थियो र मैले त्यो अवलोकन पनि गर्ने मौका पाएको थिएँ। त्यतिखेर पनि मैले यसको अब जानकारी लिएको थिएँ र आज यसको औपचारिक उद्घाटन हामी गरिराखेका छौँ। विशेष गरेर रोटरी क्लब चितवनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले हुन त हामी भरतपुर महानगरपालिकामा अहिले 29 वटा छन्, 29 वटै ओडाहरूमा र प्रत्येक ठाउँ ठाउँमा जहाँ आवश्यकता छ त्यो ठाउँहरूमा हामीले जनताको एउटा प्रत्यक्ष सरोकार र मानवीय एउटा संवेदनशीलता सँग जोडिएको विषय जो स्वास्थ्य सेवाको विषय छ यसलाई हामीले सबै ठाउँमा यो सेवा प्रवाह सेवा सुचारू गर्न जरुरी छ। तर पनि अहिलेको हाम्रो सीमित खालको साधन स्रोत र विभिन्न कठिनाइहरू अब अप्ठ्याराहरूका बावजुद पनि हामीले कोसिस त गरिराखेका छौँ, विस्तारका कामहरू भइराखेका छन्, तर पनि सबै ठाउँमा हामीले पुर्याउन सकिराखेका छैनौँ। यसरी नै सबै सङ्घ संस्थाहरूलाई पनि आफ्नो एउटा उत्तरदायित्व सामाजिक एउटा कर्तव्य चाहिँ महसुस गरेर यस्ता खालका कार्यहरू गर्दाखेरि पक्कै पनि राज्यलाई पनि ठुलो एउटा टेवा सहयोग यसले प्रदान गर्नेछ र यसमा भरतपुर महानगरपालिकालाई ठुलो सहयोग भएको पाएको हामीले अनुभूति गरेका छौँ। त्यसको लागि पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु रोटरी क्लब अफ चितवनलाई। र अब यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ, सम्पूर्ण वृद्ध बा आमाहरू यहाँ
एउटा चाहिँ वृद्ध आश्रम यो एउटा त्यो पवित्र एउटा धार्मिक स्थलको रूपमा पनि छ। म पनि सानो बच्चा हुँदादेखि नै अब यहाँ चाहिँ हामी धार्मिक हिसाबले पनि यो ठाउँमा अब प्रत्येक चाडपर्वहरूमा मेला उत्सवहरूमा पनि आउने यो ठाउँ र हाम्रो पनि एउटा पारिवारिक हिसाबले मेरो ठुलो हजुरआमा यहाँ पहिला हामी सानो बच्चा बच्ची हुँदाखेरि केटाकेटी हुँदाखेरि उहाँ यही आश्रममा बस्नुहुन्थ्यो। पारिपट्टि सायद उहाँको एउटा कुटी थियो, त्यो कुटीमा मेरो आफ्नो हजुरआमासँग अब ठुलो हजुरआमाको घरमा त्यहाँ कुटीमा भेट्न आउँदाखेरि हामी उहाँदेखि बजारदेखि बजारसम्म मात्रै गाडीको चाहिँ अब त्यो व्यवस्था थियो, त्यहाँदेखि हिँडेर आउनु पर्थ्यो, हिँडेर हामी पारीसम्म जाने गएका अनुभवहरू अनुभूतिहरू पनि मसँग अहिले पनि ताजा त स्मरण भइराखेको छ। यसकारणले यो ठाउँसँग हाम्रो पनि एउटा भावनात्मक हिसाबले पनि धार्मिक हिसाबले पनि सबै हिसाबले पनि यो ठाउँसँग असाध्यै एउटा गहिरो सम्बन्ध रहेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। यसर्थ यो ठाउँको समग्र विकास हुन त क्षेत्र विकास समितिले अब एउटा वृहत गुरु योजना भनेर विगतदेखि नै एउटा छलफल बहसमा त विषयलाई उजागर गरिराखेको छ, तर ठोस खालको प्रस्ताव र योजना अगाडि र निर्माणको यो क्षेत्रलाई एउटा पवित्र एउटा धार्मिक स्थलको रूपमा विकास गर्ने ठुलो एउटा गुरु योजनाका साथ अगाडि बढ्ने जुन सङ्कल्प सोच छ क्षेत्र विकास समितिको अब सोच त छ, तर त्यो अनुसार काम अझै अगाडि बढिराखेको छैन, बढ्न सकिराखेको छैन। फेरि पनि अब अहिले अब विभिन्न तहगत सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तहगत सरकार, त्यसमा पनि विशेष गरेर स्थानीय सरकारको एउटा सक्रिय सहभागिता हुन जरुरी छ। यस्ता खालका विभिन्न पवित्र एउटा धार्मिक स्थलहरूमा यो ठाउँको विकासमा स्थानीय सरकारको नै अझ महत्त्वपूर्ण भूमिका र जिम्मेवारी हुन जान्छ। यस रोटेरियन साथीहरूलाई कि त्यो कामलाई पनि अब एउटा तीव्र ढङ्गले गतिका साथ अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। एक बिघा जग्गा त्यहाँ उपलब्ध गराएका छौँ र यदि यहाँ अस्पताल अब यहाँ बैठक पनि वडाधीजीको सक्रियतामा नेतृत्वमा हामी छलफल भइराखेकै थियो, यहाँ गौशालाका रूपमा छ विगत लामो समयदेखि होइन, अब हुन त यहाँ गौशाला व्यवस्थित गौशाला यहीँनिर छ, नजिकै छ, देवघाट क्षेत्रभित्रै रहेको छ, जङ्गल लिएर त्यहाँ बाटोमै छ गौशाला व्यवस्थित खालको त्यो गौशाला पनि छ। अब होइन फेरि यहाँ यो धार्मिक हिसाबले पनि अब एउटा गौमूत्र लिनका लागि यहीँनिर हामी विगतदेखि यहीँ गर्दै आइराखेको हामीलाई यहीँनिर चाहिन्छ भन्ने जनताको यहाँको जनताको माग छ, आवाज छ भनेपछि यहाँ प्रतिबद्धता पनि व्यक्त गरिसकिएको छ रोटरीको तर्फबाट पनि र हाम्रो वडा कार्यको तर्फबाट पनि वडा अध्यक्षज्यूले राखिसक्नु भएको छ कि अर्को ठाउँमा स्थानान्तरण अथवा व्यवस्थापन नगरिकन यो ठाउँलाई अस्पतालको रूपमा होइन पहिला व्यवस्थापन गरिन्छ त्यसपछि भन्ने कुराहरू छ। यो चिजलाई न्यायबाट छलफल गरेर समाधानका उपायहरूका बारेमा लिएर महानगरपालिकामा आएपछि हामी महानगरपालिकाको बोर्ड बैठकबाट निर्णय गरेर एउटा अस्पताल जो अहिले यहाँ यतिका बुवा आमाहरू हुनुहुन्छ, अब बुवा आमाहरू एउटा वृद्ध अवस्थामा हुनुहुन्छ, रोगहरूले पनि अब दिन प्रतिदिन विभिन्न खालका रोगहरू वृद्ध भएपछि अशक्त भएपछि रोगले पनि चाप्दै लैजाने हुन्छ, त्यस कारण आवश्यकता छ यो ठाउँमा यो ठाउँमा अस्पताल आवश्यकता छ त्यो हामी सबैलाई महसुस छ। यसर्थ यो चिजलाई पनि प्रक्रियागत हिसाबले जो तपाईँहरू छलफल एउटा सकारात्मक हिसाबले अगाडि बढाइराख्नु भएको छ, अब छिटै त्यसलाई एउटा टुङ्गोमा पुऱ्याएर महानगरपालिकामा ठोस प्रस्तावको रूपमा ल्याउनु भयो भनेपछि त्यसलाई पनि महानगरपालिकाको तर्फबाट हामी बोर्डबाट छलफल गरेर निर्णय गरेर यो कार्यलाई पनि हामी सहयोग प्रदान गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू अब धेरै विषय वस्तु आइसकेको छ, समय पनि अलि छ, पाबन्दी नै छ र भोलिको दिनमा आवश्यक पर्ने थप सहयोगका लागि पनि महानगरपालिका सदैव तत्पर छ, सहयोगी भावनाका साथ अगाडि बढ्नेछ। सायद अहिले पनि हामी यसरी नै सबै क्षेत्रलाई समेटेर सहमति सहकार्य एकताको माध्यमबाट सबैसँग हामीले समन्वय गरेर महानगरपालिकाको समग्र विकास र दिगो र आत्मनिर्भर विकासका साथ हामी अगाडि बढ्न खोजेका छौँ र सबैको साथ र सहयोग पनि हामीले पाएका छौँ र धेरै विकासका योजनाहरू अगाडि बढ्दैछन्, अझै पनि विकासका ठुला ठुला योजनाहरू आउँदैछन्। अहिले मैले अब मुखले धेरै भन्दा पनि भोलि कामले व्यवहारले हेर्ने कुरा हामी आँखाले देख्ने कुराहरू छन्। यसर्थ सबैको यस्तै खालको साथ र सहयोग निरन्तर पाइराख्यौँ भनेपछि हामीले देशको एउटा केन्द्रभागमा रहेको भरतपुर महानगरपालिका सबैले हेर्न लायकको एउटा सुन्दर एउटा व्यवस्थित सहर बन्नेछ भन्ने मलाई विश्वास र यहाँहरूलाई पनि विश्वस्त रहनको लागि आग्रह गर्दै फेरि पनि रोटरी क्लब अब चितवनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महानगरपालिकाको एउटा सहयोगी संस्थाको रूपमा यहाँहरू अगाडि बढिराख्नु भएको छ र महानगरपालिकाले पनि यहाँहरू असाध्यै विश्वासका साथ अगाडि बढाएको छ र विश्वास गर्दै सहयोग पनि प्रदान गरिराखेको छ। आगामी दिनमा पनि यस्तै खालको सहयोग प्रदान गर्ने अवसर प्राप्त रहिराखोस् यहाँहरूको कर्मबाट भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब जाँदै गरेको र आउँदै गरेका नेपालीहरूका महान चाडहरू विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत
लगायत सम्पूर्ण चाडपर्वको सन्दर्भमा यो कार्यक्रम हामी आयोजना गरिराखेका छौँ। सबैको एउटा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी जापानदेखि आउनुभएका हाम्रा सम्पूर्ण जापानी रोटेरियन साथीहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। क्लबको हरेक एक्टिभिटिजसँग उहाँ धेरै नजिक हुनुहुन्छ र उहाँले हामीले गरिरहेका हरेक क्रियाकलापहरू एकदमै नजिकबाट अध्ययन गरिरहनु भएको छ र भोलिको दिनमा रोटरी क्लबले के कार्यक्रमहरू गर्दैछ गर्छ कि गर्दैन भनेर चिन्ता पनि उहाँलाई छ र स्पेसली जुन एक बिघा जग्गा रोटरी स्पाइनल इन्जरीको प्रोजेक्टलाई जुन दिनुभएको छ त्यसको कार्यक्रम धेरै अगाडि बढिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो स्ट्रक्चरल डिजाइन हाम्रो हरेक किसिमको डिजाइनहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब हामीले यदि त्यो काम तिहार लगत्तै सुरु गरेन स्ट्रक्चरल काम हामीले 7 महिनामा कम्प्लिट गर्दैछौँ र त्यसको लागि चाहिने विभिन्न इक्विपमेन्टहरू र इलेक्ट्रिफिकेसन सेनिटरी सबैको लागि हामीले ग्लोबल ग्रान्डमा अप्लाई गरिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। झन्डै झन्डै 4,88,00,000 ग्लोबल ग्रान्डको अप्लाई हाम्रो भइसकेको म जान म यहाँ हाम्रो प्रमुखज्यूलाई म जानकारी गराउन चाहन्छु र आगामी दिनमा पनि यहाँबाट त्यस्तै किसिमको सहयोगहरू हामीले पाउने आशा लिएका छौँ। अब कार्यक्रमको अन्ततिर हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई रोटरी करुणालय तथा थाहा सदावरको तर्फबाट एउटा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। सो मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि यस रोटरी करुणालय तथा थाहा सदावरका अध्यक्ष श्री चन्द्रमान श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु र उक्त मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। अब रोटरी क्लब चितवनका पूर्व अध्यक्ष एवं यस कार्यक्रमका संयोजक डाक्टर शशिजङ पाण्डेज्यूलाई धन्यवाद मन्तव्य राखिदिन अनुरोध गर्दै म यो आजको कार्यक्रमको सञ्चालक यहाँबाट बिदा हुन्छु। नमस्ते गरिदिनु होला डाक्टर सर। म 1994 अप्रिलमा यहाँ चितवन आइपुगेँ र म यहाँ आइसकेपछि मेरा अग्रज मान्य प्रेसिडेन्टज्यूहरूले प्रसाद प्रधानज्यू यसराम प्रधानज्यू हाम्रो जीवन पियाज्यू उहाँले मलाई मोटिभेट गरेर रोटरीमा चिनाउनु भयो र त्यसपछि नै मलाई इमिडिएटली त्यो कम्युनिटी डाइरेक्टर पोस्टमा हालिदिइहाल्नु भयो र त्यसपछि मेरो कामबाट चाहिँ हेल्थ सेक्टरमा काम गर्ने चाहिँ मलाई जिम्मा दिनुभयो र त्यो बेलामा चाहिँ नि पटियानीमा घडगाईमा एउटा हेल्थ क्याम्प गर्ने गरेको थियो रोटरी क्लबले अनि देवघाटको अवस्था मैले देखिरहेको बुझिरहेको थिएँ अनि मैले सानो प्रपोजल दिएँ यदि हामी रोटरी क्लबले गर्ने नै हो हेल्थ सेक्टरमा काम गर्ने नै हो भने हामी पटियानीमा किन गर्ने त्यहाँको त आफ्नो परिवारको मान्यजनहरूलाई आफ्नो परिवारले पनि ल्याएर सके हस्पिटल ल्याएर देखाउने अथवा बाहिर चेकअप गर्न सक्छन् यहाँ त कसैले लगिदियो भने मात्रै उहाँ स्वास्थ्य सेवा लिन जाग्न सार्न सक्नु यहाँको वृद्ध वृद्ध बाबाआमाहरूले तर सक्नुहुन्न अनि त्यो सेवा हामीले दिनुपर्छ त यहाँ दिए कस्तो होला भनेर मैले भनेपछि उहाँले सहज स्वीकार गरिदिनु भयो र सुरु गर भनेर भन्नुभयो अनि हामीले यहाँ सुरु गरेको त्यस बेलादेखि हो र दुई हप्तामा हामी एक्चुली सर्भिस दिन्थ्यौँ यहाँ आएर रोटर बाई गरीहरू पनि धेरै सघाउनु थियो हामीलाई र हाम्रो यो करुणालयको चाहिँ स्थापनाको प्रोसेसहरू चलिरहेको थियो यसमा एकदम एग्रेसिभली लागिरहनु भएको थियो हाम्रा पास्ट प्रेसिडेन्टज्यूहरू र यस करुणालयका पूर्वाध्यक्षहरू पनि चाहिँ एकदम एग्रेसिभली लागिरहनु भएको थियो र हामीले 1994 नै सुरु गरेको प्रोग्राम हो यो र पछि बिस्तारै 2-3 वर्षपछि अनि हामीले अरू अहेब सिनियर अहेबको पनि हेल्प लिन थाल्यौँ अरू पनि स्वास्थ्य कर्मीहरूको हेल्प लिन थाल्यौँ उहाँलाई पनि सेवा दिन उनीहरूलाई रिक्वेस्ट गर्न थाल्यौँ उहाँले सेवा दिन थाल्नु भयो र पछि हामीलाई एकजना मैया देवी प्रधान भन्ने एकजना स्टाफ नर्स हुनुहुन्थ्यो उहाँ पनि यहाँ आएर म बस्दिन्छु एक करुणालयमा बस्दिन्छु भनेर भन्नुभयो उहाँले र उहाँ आएर यहाँ बसेपछि हामीलाई धेरै सजिलो भयो उहाँ 12 महिना 24 घन्टा हाम्रो करुणालयमा बस्नुहुन्थ्यो उहाँ पनि र यहाँको चाहिँ हाम्रो वृद्ध वृद्ध बाबाआमालाई चाहिँ उहाँले एकदम राम्रो सेवा दिनुभएको थियो केही गाह्रो साह्रो परे तुरुन्तै फोन गर्नुहुन्थ्यो कस्तो चाहियो पठाइदिनुहोस् न भन्नुहुन्थ्यो र एकदम राम्रो सेवा भएको थियो तर पछि 3-4 वर्षपछि उहाँलाई सायद पारिवारिक कारणले अरू केही कारणले फेरि काठमाडौँ फर्किनु पर्ने भयो र उहाँ फर्किनु भयो र अनि पछि हाम्रै करुणालयको तर्फबाट चाहिँ अनमी
अनमी पढ्नै हामीले लगायौँ हामीले एकजना स्टाफको परिवारलाई र उहाँको थ्रुबाट नै हामीले शरीर शरीर लियौँ सेवा लियौँ यसरी हाम्रो यो पृथ्वीका बुढा बामहरू सेवाको चाहिँ कार्य चाहिँ चल्दै नै गएको छ स्वास्थ्य सेवा प्रतिको र अब हाम्रो सबैभन्दा ठुलो प्रब्लम भनेको एज बढ्दै जान्छ हामी कहाँ चाहिँ 60-65 वर्षमा आएको वृद्धवृद्धा बुवामहरू पुरानो बुढाबुढी बुढाबुढी हुँदै जानुहुन्छ उहाँको शरीर जीर्ण हुँदै जान्छ उहाँलाई त्यति एग्रेसिभ सेवाको जरुरी पर्छ त्यो चिजहरू हरेक चिज फोनमा गरेर पनि स्टाफले कति सार्न सक्नु यहाँबाट लिएर जानलाई पनि म्यान पावर छैन अप्ठ्यारो हाम्रो धेरै गाह्रो परिरहेको अवस्था यति हाम्रो एउटा स्वास्थ्य चौकी यहाँ खडा हुँदा पनि हामीलाई धेरै राहत भएको थियो र हामीलाई राहत हुँदा नि सन्दर्भमा चाहिँ हाम्रो वृद्धवृद्धा बुवामहरू चाहिँ करुणा देवघाट क्षेत्रमा बस्ने धेरै राम्रो सुविधा पाउनुभएको थियो र भइरहेछ भने त्यो र नगरपालिकाको यसमा ठुलो भूमिका छ यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नगरपालिकालाई र मुख्यतया नगर प्रमुखज्यूलाई चाहिँ उहाँको ठुलो भूमि सहायता छ यो उत्तमज्यूले नि भनिहाल्नु भयो हाम्रो रोटीको हरेक काममा हरेक प्रोजेक्टमा उहाँले यस्तो हामीलाई सहायता गर्नुभएको छ हरेक काममा हामी सबै रोटी उहाँप्रति धेरै धेरै आभारी छौँ यसलाई धन्यवाद दिने क्रममा एकैचोटि एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँलाई धन्यवाद र हामीलाई सहायता गर्नुहुने हाम्रा यस स्वास्थ्य केन्द्रमा आएर सहायता गरिदिनुहुने हाम्रा स्टाफहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो प्रोग्राममा यस्तो अमूल्य समय आफ्नो हुँदाहुँदै पनि आएर हामीलाई सफल पार्न सहायता गर्नुहुने हाम्रा दासमा आश्रय हाम्रा आदरणीय सबै प्रमुख अतिथिज्यूहरू आदरणीय अतिथिज्यूहरू हाम्रा रोटियन साथीहरू हाम्रो विभिन्न वडाका वडाध्यक्षहरू वडा सदस्यहरू हाम्रो स्पेसली गेस्ट फ्रम जापान उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु आई वन्ट थ्याङ्क यू अल फर युर प्रेजेन्स इन दिस मिटिङ र साथै हाम्रो रोटाक भाइ बहिनीहरू देखिरहेको छु मैले उहाँलाई धन्यवाद दिन चाहन्छु प्लस यस करुणालयका चाहिँ स्टाफहरू हुनुहुन्छ उहाँले पनि 24 घन्टा केयर गर्नुभएको छ हाम्रो वृद्धवृद्ध बुवामाहरूको उहाँलाई पनि धन्यवाद नदिकन रहन सक्दिनँ म र उपस्थित हाम्रो धेरै लामो समयसम्म यहाँ उपस्थित भएर हाम्रो धेरै कुरा सुनेर सुनिदिनु भयो हाम्रा वृद्धवृद्ध बुवामाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै म यहाँ रोटरी अरू क्लबको पनि साथीहरू हुनुहुन्छ म उहाँलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु र यो प्रोग्रामलाई सफल पार्न सहायता गराउने दृश्य रूपमा सहयोग गराउने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो प्रोग्रामको चाहिँ समाप्तिको पनि घोषणा गर्न चाहन्छु हस् धन्यवाद।